Welcome to our YouTube channel. आज चाहिँ हामी घुम्न जाँदैछौँ अनि तपाईहरुलाई मेरो नानाहरुलाई पनि देखाउँछु। हेलो मेरो ठुलो नाना, मेरो सानो नाना। हामी चाहिँ पुगेको छौँ यहाँनिर। अब तपाईहरुलाई देखाउँदै जान्छु, हेर्दिनुहोस् होला। आज चाहिँ हामी आउटिङ आएको, हामी तीनजनाको छुट्टी मिलेको कारणले चाहिँ आज हामी हल्का आउटिङ आएको र यो आउटिङमा चाहिँ वी आर गोइङ टु इन्जोय है। अब हामी च्यालेन्जेसहरु पनि लिएर आएको छौँ, सो किप वाचिङ। सो हामी चाहिँ आइपुगेको छौँ हाम्रो डेस्टिनेसनमा एन्ड रामङ चाहिँ एकदम राम्रो भइरहेको रहेछ, वेदर दिनहरू एकदम राम्रो भइरहेको रहेछ। सो हामीले जे सोचेको थियौँ त्यस्तै भइरहेको छ। यो ट्रीमा चाहिँ हाम्रो एकदम मेमोरिजहरु छ किनभने हामीले धेरै फोटो खिचेको छौँ यहाँ विथ माई फ्रेन्ड्स, विथ माई सिस्टर्स है। सो हेर्दै जानुहोस्। यहाँनिर सबै सामान बोकेर जाँदैछ र हामी चाहिँ अहिले जग्गा चुज गर्दैछौँ। यो चाहिँ हाम्रो च्यालेन्जको लागि आलुदम चाहिँ सरु नानाले बनाएको। आलुदम देखाइसकेँ मैले। करेन्ट पनि देखाइदेऊ। करेन्ट चाहिँ हाम्रो यहाँ छ, तपाईँहरूले एकछिनमा मात्रै देख्नुहुन्छ। अन्डा त पहेँलो भइसक्यो। यसको चाहिँ तपाईँहरू अनुहारमा नजानुहोस् होला, यसको स्वादमा जानुहोस् होला। अनुहार पनि राम्रै छ है। अनुहार चाहिँ अलिक डढ्यो नि त। अन्डा इज माई फेभरेट। फेभरेट के हो? माई फेभरेट इज म्याङ्गो एन्ड माई फेभरेट इज यहाँ छ। त्यो गरेर के खालको हाल्यो नि पिसले त? ला व्हाट इज दिस? पासमा कसले जित्छ जस्तो लाग्दैछ? जित्नु चाहिँ मलाई चाहिँ उपासनाले जित्छ जस्तो लाग्दैछ बिकज यसले चाहिँ करेन्ट मजाले खाइदिन्छ नि त। सो हामी चाहिँ यहाँ च्यालेन्जको लागि आएको थियौँ होइन, च्यालेन्जको लागि प्रिपेयर मात्रै गर्दै थियौँ। यता अर्को ग्रुप पनि आएछ बर्थडेको लागि, बर्थडे सेलिब्रेसन गर्नु। सो बर्थडे रहेछ यहाँ। कसको बर्थडे हो भाइ? ए ह्याप्पी बर्थडे। बर्थडेको मैले अलिकति हेर्थेँ। बर्थडे प्रिपरेसन इज गोइङ अन। बर्थडे गर्ल चाहिँ यता रहेछ। ए लु बर्थडे कि हामीले बर्थडे मनाएको जस्तो भएछ त। बर्थडे गर्ल यहाँ हाम्रो दिनले चस्मा लाउनु बोला न। हुन्छ थ्याङ्क यू। हामी यता ल हुन्छ थ्याङ्क यू। माने मान्छ मजबुत हामी मिरिकको मिरिकबाट आउनुभएको? मिरिक कहाँनिर? मिरिक बाइपास। ए पूजा बर्थडेको केक खाइदिनु है। आज चाहिँ हामी च्यालेन्ज गर्न आँटेको छौँ है। हाम्रो च्यालेन्जमा चाहिँ आज करेन्ट छ, आलु छ, चिकन यो के पो यो विङ्स छ, अन्डा छ, अन्त यो म्याङ्गो छ है, अन्त यो जुस पनि राखेको छु। र जसले जित्छ त्यसले चाहिँ पाउँछ 500 रुपिस र जसले हार्छ त्यसले चाहिँ पनिसमेन्ट पाउँछ। पनिसमेन्ट चाहिँ हामी लास्टमा रिभिल गर्छु है। पनिसमेन्ट फर्स्टमा भन्नु पर्यो कारण लास्टमा गरेर जेम न होइन नि। अब होइन पनिसमेन्ट लास्टमा गर्ने होइन अहिले नै भनेको छ भने थाहा हुन्छ नि। पनिसमेन्ट चाहिँ जो हार्छ त्यो चाहिँ पानीमा डुबेर आउनुपर्छ ल। सो यो पैसा चाहिँ यहाँ राख्छु। अब हामी टाइमर सेट गर्छु, 5 मिनट्स टाइमर राख्छु। 5 मिनट्समा जसले यो प्लेट साफ गर्छ द्याट विल बी द विनर। ओके सो लेट्स स्टार्ट। लु यो सबै खानुपर्ने। भयो टाइमर स्टार्ट भइसक्यो। लु हेर्नु अब
यो छाछा छुछुक गऱ्यो होला नि तिमीहरू छेउबाट Who's this? Thì cho mới bọc màu xíu bật ấy. Kapag kami naman ba ito? Eh, meron mango kami. Mango duduk bisa. Kita na. Aku kan tahu ya. Kok ni ada macam ni kamsi. Mana jadi ni? मैले जितना दे सपना दे मेरो That's not on the fuck is that? सबै मिक्स भएर त कस्तो भयो ला सारस न बराबरकोमा जाँदैछु लास्टमा त सर जाने त्यति रहेको होइन रुम्स पनि छ आज बेसी हाल्दैछ मलाई मेरोमा पनि पुरा छ मेरोमा झन् पुरा छ बढ़िया हो ना यो दुईटा म कति टाइम भइसक्यो खाजा चिज गरिस् है यो चाहिँ कुकुर दिन्छु ल यो पनि भन्नु टाइममा हेर्न 4 मिनट भयो टाइमको भएको होइन 5 मिनट भयो न म तिमीले एक्स्ट्रा भइहाल्छ मेरो 5 मिनट भयो कम्प्लिट भएको छैन नि त कम्प्लिट भएको छैन ल
मुख डल्लै रहेछ अझै खाइदिएको मैले भन्नु एउटा ठुलो एउटा सानो एउटा ठुलो एउटा सानो मलाई नखानु भनेको हेर्नु न म जित्न आँटेको थिएँ सक्दिनँ Mango is clean. Second one. Warna ठाउँमा नि मलाई म पनिसमेन्ट भोग्नु चाहदिनँ म फर्स्ट भाइ मैले सबै सके मेरो कोक पदैछ पनिसमेन्ट यसले जित्यो त जित्यो पनिसमेन्ट खानु चाहिँ को छ रेडी मैले किन त्यसो नसना कस्तो मैले चाहिँ के आशा चाहे कति ट्राई गर्दा पनि यस्तो मुखबाट निस्किन्छ हुँदा पनि चङ्खिनीले जित्यो हो अब सरले हालिन मुखबाट निकाल्दिन्छ होइन त्यस्तो हुँदैन त हारिस त्यसो भए म्याङ्गो फल्दैछ नि त उबास हाँसेर हो नि स्टार्ट गरेर हो नि सबै सकेको थिएँ मैले कम्प्लिट गरेको थिएँ हारिस यो चाहिँ कसले खान्छ च्यालेन्ज गर्दा बाँकी त्यो कोक गर्दा पनिसमेन्ट रेडी है म सेकेन्ड भयो म्याङ्गो एउटा खान नसकिकन उपासले मेरो कम्प्लिट भयो कस्तो योले फेक गरेँ तर अनि मलाई मैले सकेको छुइनँ हानिस के को सकेको छुइनँ 500 बिलोङ्स टु माया लाग्दै भए पनि कसो दिन्छ तर मैले जितिसकेको थिएँ नि यसले हँसेर हो नि मलाई निकालेर मुखबाट निकालेर
खासमा चाहिँ जित्नेवाला चाहिँ म चाहिँ सरल खाएको देखेर चाहिँ यसले गर्दा हाँसेको मसँग झन् म्याङ्गो यहाँबाट डल्ले पहिल्यै सो म्याङ्गो वाज नट अ गुड आइडिया है मेरो अनुहार किन हेर्नु पऱ्यो आफ्नो आफ्नो भागमा खानु नि म फट्टै पानीबाट एकै खुर्कीमा त्यो नबिसेर खाइदिनु पर्ने भने यसले हँसेर त पुच्छु निस्क्यो तर मजा आयो होइन कस्तो हुन्छ हौ अब यो ब्लग अब पनिसमेन्ट के पाउँछ सोट त सुन्दैन ल सरले पनिसमेन्ट पाउँछ मैले चाहिँ पनिसमेन्ट चाहिँ मैले अगाडि हानेर पनिसमेन्ट पाउँछ मैले भनिसकेको थिएँ पानी मिलाउँछ भन्नु होइन के हो पनिसमेन्ट भन्न अगाडि न मैले तिमीहरूलाई खिच्छु अब मात्र जानुपर्छ त धेरै मान्छे भएको गएको त पनिसमेन्ट हुन्छ त गएर एउटा सेल्फी खिचेर आइदियो त्यो भाइसँग ल म कुन चाहिँ भाइसँग सेल्फी खिच्नु खिचेर आउँदा पनि हुन्छ अङ्कलसँग खिचेर आइदियो ए पनिसमेन्ट हुँदैन मिल्दैन पाउँदैन दुईजनाले चिट गऱ्यो ऊ एउटाले सिङ्गार निकालेर एउटाले डल्लै मुखबाट निकालेर जहाँ छिटो पनिसमेन्ट यसबाट फोटो खिचेर आइज किन अझै त्यति फोटो खिच्यो के त सेल्फी हानेर आइज ल त्यत्रो ग्रुपमा छ त्यो अङ्कलसँग जोइसँग खिच्दा हुन्छ ग्रुपको ल ए हैन यहाँ बाटोमा जाउँछ त्यसो पनिसमेन्ट सेल्फी खिचेर आइज ल उयो बहिनीसँग खिच्दा पनि हुन्छ जान को बहिनी उयो त्यहाँ सानो नानी कस्तो हाँसो त ऊ मान्छे ग्रुपै छ ए म चाहिँ होइन त्यसो मेरो पैसा पनि दिएँ म दिदिनँ जित्नेलाई पैसा अन्त उयो नै हारेको त अन्त पनिसमेन्टै खाँदैन भन्छ दुईले चिट गरेर खान्छ जहाँ छिटो म्याङ्गो त्यसको डल्लै छ यो पनि डल्लै छ यो हारेको पहिले यो खान्थ्यो तैँले डल्लै म होइन त्यस्तो होइन तैँले पहिल्यै खाइसकेको हामीले डल्लै खाइसक्यो है उयो बहिनीसँग खिचेको छ जा गो गेट यो पनिसमेन्ट डन हुन्छ बहिनीसँग पुरा जान छिटो साह्रो पर्खु न एकछिन गएर सेल्फी हानेर आइज कोसँग चाहिँ खिच्नु जोइसँग खिच्दा पनि हुन्छ त्यो ग्रुप अब हिँड्न तँ पनि त हिँड्न बोकेर डल्लै म्याङ्गो हेर्लाइदिएर आफूले मुख बोल्नु पर्यो हिँड्न लु पनिसमेन्ट आउँदैछ जान अझै जाँदैछु त अन्त अङ्कलसँग चाहिँ होइन जोसँग हाम्रो सबैजना चाहिँ पनिसमेन्टको लागि ऊ अब एउटा सेल्फी लिन जाँदैछ अन्जान मान्छेसँग होइन कोसँग लिन्छ हेरौँ है के गर्नु लाग्छ यिनीहरूले मलाई देखा न हिँड्न पहिला यहाँ राम्रोसँग देखा न ए डन देखाइदिन्छु म दसजनालाई पनिसमेन्ट इज डन हेलो गाइज अब चाहिँ हामी घर जान आँटेको छौँ तर जानु आँट्दा चाहिँ यहाँ एउटा होमस्टे रहेछ त्यहाँनिर कन्डिसन हेरिहाल्नु बेसी गरम रहेछ नि यो जग्गामा कपालहरू बाँधेर बसिरहेको छ सो हामी चाहिँ होमस्टे जाँदैछौँ तपाईँलाई देखाउँदैछु म यो होमस्टे वाउ क्या दामी बनाएको रहेछ यो चाहिँ कसरी होला है कितलीबाट पानी हेर्नु न छुको वाउ दामी यो चाहिँ कफी टाइम लु बहिनी चेज सरु चेस ट्राई गर त हाउ इज कफी अरे कस्तो मलाई त बाङ्गो देख्यो त हामी चाहिँ यहाँ स्विमिङ पुलमा आइसकेको छौँ यहाँ पस्नुको लागि रेडी तर हाम्रो कस्ट्युम आइपुगेको छैन हो छिटै हामी यहाँभित्र पस्नेछौँ स्विमिङ नआए पनि म ऊ चाहिँ डुब्ने आज यहाँ डुब्नै पर्छ जसरी भए पनि नजाने पनि सिक्नुपर्छ अब चाहिँ हाम्रो बहिनीहरू दुईजना पानीभित्र पस्न आँटेको छ स्विमिङको लागि दे आर गेटिङ रेडी म चाहिँ सक्दिनँ स्विमिङ खेल्नु अलिकति बिसन्चो छु त्यसले गर्दा यहाँ चाहिँ हाम्रो यहाँ स्विमिङ पुलको अनर्सहरू छ दुईजना दादा र भाइ अहिले म तपाईँको यो होमस्टेको बारेमा चाहिँ दादालाई सोधेर म तपाईँलाई अपडेट गर्छु सो जलपरीहरू चाहिँ पस्न आँटेको छ जान छिटो जाऊ ठेलिदिउँ
मलाई पुरा चिसो भएछ त पहिला लु बस्न छिटो पानीभित्र बस्न छिटो एउटा फोटो खिच्दै पहिला बस्न अन्त एउटा एउटा लु फोटो खिच्ने मैले यहीँबाट त्यहाँ त नि अहिले जान छिटो ट्युबमा पस्दा हुन्छ ट्युब हाल त कस्तो राम्रो देख्यो भित्रै बस्न पानी गहिरो छैन अरे घाँटीभित्र सट्टै हाल्न भनेको अगस्त जस्तो हात चाहिँ निकाल अर्को पनि निकाल अब भित्र जा अझै मुनि हाल न अब डुब्दैनस् खेल पौडी यस आइज न यहाँ यता आइज न भनेको स्विमिङ खेल्दै बक्कुलाहरू जस्तो लु न सिक कहाँ भित्र गएको लु आइज यसो ब्यागबाट जा त ब्यागबाट छ त उपासना लिएर कहाँ पुगिसक्यो उपासना ऊ ब्यागबाट खेलेर हात पनि फ्याँक्नुपर्छ नि त ए लु यस कम अन यस सरू यस सरू यस सरू कम अन ल उपासना आउँदैछ आइज ल मलाई यहाँनिर बेट yes very good very good handshake look upasna handshake come on yes very good yes look la निस्किन सो गाइज आजको हाम्रो दिन चाहिँ यसरी बित्यो है च्यालेन्जमा पनि मजा आयो अनि स्विमिङ पुलमा पनि राम्रो भयो है अब अहिले चाहिँ हामी फर्किँदैछु इट्स अलरेडी 4:30 है सो वी आर रिटर्निङ ब्याक अन्त हामी चाहिँ भ्लग यहीँ एन्ड गर्न चाहन्छु सो प्लिज डु वाच आवर च्यानल बाई